प्रिय दर्शकबिन, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको यो अनलाइन टेलिभिजन सक नेपाल। अन्तर्मनका भावहरूको भन्न खोज्दै मलम समावेशी आवाज हो यो संघर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूलाई सम्मान गर्दै अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने क्रममा हामी पछिल्लो समय यो अनलाइन प्रविधिका माध्यमबाट पनि यहाँहरूका माझमा आइरहेका छौँ। हरेक हप्ताको शनिबार बिहान 8:15 बजे यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको बसाइमा म असफल गौतम आज पनि उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईले पहिलोपटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ? सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि तपाईले नेपाली साहित्यलाई माया गर्नुहुन्छ, हाम्रा गतिविधिहरू साहित्यिक अनुष्ठानहरू राम्रा लागेका छन् भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। र हाम्रा कार्यक्रम कस्ता रहेका छन् सुझाव सल्लाह र प्रतिक्रिया दिन पनि नबिर्सनु होला भन्दै आजको बसाइमा हामीले कवितामय बसाइका रूपमा आजको बसाइलाई हामीले प्रस्तुत गरेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गर्ने कविता प्रतियोगितालाई निकै महत्त्वका साथ हेरिन्छ, सर्वाधिक चासोको रूपमा लिने प्रतियोगिता हो यो प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगिता। प्रतियोगिताहरू देशमा कयौं प्रतियोगिताहरू हुन्छन्, तर प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगिता निकै चासो चर्चा परिचर्चाका विषयमा रहन्छ। जसरी मदन पुरस्कार, नेपालमा कयौं पुरस्कारहरू छन्, मदन पुरस्कारको जुन गरिमा र महत्त्व छ, महिमा छ, त्यस्तै प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगिताको पनि महिमा र गरिमा रहेको हामीले पाएका छौँ। यद्यपि केही टिका टिप्पणीहरू मिठा नमिठा लाग्ने सन्दर्भहरू सुनिन सक्छन्, त्या अपवादका रूपमा त्यो आफ्नो ठाउँमा छन्। केही कुराहरू हामीलाई सुन्दाखेरि त्यति रुचिकर नलाग्ने सन्दर्भहरू पनि रहन्छन्। यद्यपि नेपाली साहित्यको श्रीवृद्धिका लागि, नेपाली कविताको श्रीवृद्धिका लागि नेपाल प्रज्ञा प्रतिष्ठानको योगदान अवश्य पनि त्यसलाई अवमूल्यन गर्नु हुँदैन। त्यसैले गर्दाखेरि आजको बसाइमा हामीले प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यो 2078 सालमा आयोजना गरेको कविता प्रतियोगितामा विजेता बन्न सफल हुनुभएका ती विजेता स्रष्टाहरूका सिर्जनालाई लिएर हामीले आजको बसाइमा उपस्थित भएका छौँ। देशभरबाट प्राप्त भएका झन्डै 800 कविता मध्येबाट पहिलो चरणबाट 41वटा कविताहरू छनौट भएकामा र ती मध्येबाट पनि प्रथम, द्वितीय र तृतीय हुन सफल भएका कविताहरूलाई आजको बसाइमा हामीले यो सरजामको आजको बसाइमा प्रस्तुत गरेका छौँ। किन त भन्दा हामी नेपाली साहित्यको श्रीवृद्धिका लागि लागिरहेका छौँ भने राष्ट्रिय स्तरमा भएका यी कविता प्रतियोगितामा प्रस्तुत भएका कविजीहरूले आफ्नै भावभूमिमा, आफ्नै स्वर लहरीमा कविता वाचन गर्नुभयो र एउटा कविका ती शुभेच्छुकहरूले, ती कविता प्रेमीहरूले ती कवितालाई कसरी वाचन गर्छन् त्यो पनि तपसिलको कुरा रहन्छ। यसैले गर्दाखेरि हामीले हाम्रो मर्म अनुसार ती कविका कविताहरूलाई आजको बसाइमा प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। र यस पटकको कविता प्रतियोगितामा नारी शक्तिहरूले, मातृशक्तिले विजेता हुन सफल हुनुभएको छ। नारीहरूलाई चुलो चौको घरको घरायसी धन्दा, व्यावहारिक हिसाब किताबले घरायसी कुराहरूका हिसाबले झर्रो नेपाली शब्दमा भन्दाखेरि घरको लुते धन्दामा लगाइएका नारीहरूलाई, लगाइने नारीहरू हिजो आज त्यो भन्दा बाहिर चुलो चौका भन्दा माथि उठेर नेपाली वाङ्मयको श्रीवृद्धिका लागि क्रियाशील रहेका छन्, आफूलाई परिष्कृत र परिमार्जित रूपमा अगाडि बढाउँदै आइरहेका छन्। यो निकै गौरवको कुरा हो, गर्वको कुरा हो। र यो नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय स्थानमा मातृशक्तिको स्थान रहनु भनेको एउटा गर्वको कुरा हो, गौरवको कुरा हो। यसैले गर्दाखेरि यो गौरवलाई प्रज्ञा प्रतिष्ठानको नेपाली कविता प्रतियोगिता आयोजनाको इतिहासमा पहिलो पटक भएको यो हो भन्ने हामीलाई लाग्छ। किन त भन्दा यतिका वर्षसम्म प्रज्ञा प्रतिष्ठानले आयोजना गरेका कार्यक्रमहरू सबै भौतिक रूपमा मात्रै भएका थिए। यसपटक भर्चुअल रूपमा, कोभिडका कारणले भर्चुअल रूपमा पनि सम्पन्न गर्नु पर्यो। यो पनि नेपाली कविताको इतिहासमा प्रज्ञा प्रतिष्ठानको यो नयाँ रेकर्ड हो। भनेदेखि कविता प्रतियोगितामा सहभागी भएर प्रथम, द्वितीय, तृतीयमा महिलाहरूले मात्र, नारीहरूले, मातृशक्तिहरूले स्थान हासिल गर्नु भनेको एउटा अर्को इतिहासको कुरा हो। यसैले गर्दाखेरि यसरी नेपाली कविताका क्षेत्रमा इतिहास कायम हुँदै गर्दाखेरि हामीले यो गरिमामय इतिहासलाई किन प्रोत्साहन नगर्ने भनेर आजको विषयमा हामीले यिनै प्रज्ञा प्रतिष्ठानमा विजेता भएका कविहरूका
5 कविता, प्रथम, द्वितीय, तृतीय हुने कविहरूका कवितालाई आजको बसाइमा हामीले प्रस्तुत गरेका छौँ र जसमा प्रथम हुन सफल भएको कविता थियो देशको नक्सा, जो भोजपुरे स्रष्टा कविता राईको कविता थियो र उहाँको कविता यसरी सुरु हुन्छ। उहाँले आफ्नो कविताको भावभूमिमा कसरी प्रस्तुत गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। यद्यपि हामीले यो कविता प्रस्तुत गर्दै गर्दाखेरि उहाँको कविताको भावलाई मान मर्दन गर्ने होइन कि यो नेपाली साहित्यका क्षेत्रमा प्रोत्साहन गर्ने अभिप्रायले मात्र हामीले यो सन्दर्भ सामग्री तयार गरेका हौँ, यो सामग्री प्रस्तुत गरेका हौँ। यो सर्जामको आजको श्रृङ्खलामा यहाँका कवितालाई हामीले एउटा सर्जामका रूपमा उपयोग गरेका हौँ। यदि कहीँ कतै यहाँहरूको कविताको भावभूमिमा हामीले वाचन गर्दाखेरि केही तलमाथि भएको छ भनेदेखि त्यसलाई अन्यथा नमानिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ, हामीले चाहेका छौँ। र अब उहाँको कविताको शीर्षक छ, प्रथम हुन सफल भएको कविता राईको कविता छ, जुन कविताको शीर्षक छ देशको नक्सा, जो भोजपुरे स्रष्टा हुनुहुन्छ। म कोरिरहेकी छु देशको सङ्लो नक्सा, म कोरिरहेकी छु देशको सङ्लो नक्सा, खाली पानामा कोर्छु असङ्ख्य रेखाहरू, खाली पानामा कोर्छु असङ्ख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। म कोरिरहेकी छु देशको सङ्लो नक्सा, खाली पानामा कोर्छु असङ्ख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। अनायास करेसाको डिल भत्किन्छ पर्खाल उठाउँछु, अनायास करेसाको डिल भत्किन्छ पर्खाल उठाउँछु, सिकुवासम्मै चिरा पर्न खोज्छ आँगन, कुर्कुच्चा दुखिन्जेल किच्छु टाल्छु र मेट्छु ढाँचाहरू, विषाक्त हावा बोकी आउने आदि उडाउनै खोज्छ मलाई, विषाक्त हावा बोकी आउने आदि उडाउनै खोज्छ मलाई, बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउन खोज्छ मलाई, विषाक्त हावा बोकी आउने आदि उडाउनै खोज्छ मलाई, बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउन खोज्छ मलाई, छानाबाट झरेका पानीका तप्कना समेत शिरदेखि पैतालासम्म भिजाउँछ, छानाबाट झरेका पानीका तप्कना समेत शिरदेखि पैतालासम्म भिजाउँछ, तर पनि म उभिरहन्छु पहाड जसरी घरको मूल खाम समातेर र कोरिरहन्छु सहस्र रेखाहरू, तर पनि म उभिरहन्छु पहाड जसरी घरको मूल खाम समातेर र कोरिरहन्छु सहस्र रेखाहरू। ओ सिमाना काटी जाने चराहरू, ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगी जाने खोलाहरू, ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगी जाने खोलाहरू, देवल उठाइरहेका पौरखी धमिराहरू, माटोको दरबार उठाइरहेका कमिलाहरू, सुन ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काए बगी जाने खोलाहरू, देवल उठाइरहेका पौरखी कमिलाहरू, माटोको दरबार उठाइरहेका देवल उठाइरहेका पौरखी धमिराहरू, माटोको दरबार उठाइरहेका कमिलाहरू, सुन भूगोलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई, भूगोलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई, जहाँ उम्रिन्छ प्रेम र विश्वासको बिउ र लटरम्म खुसीको घाम फल्छ, छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी, छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी, हो धड्किरहेको छ यहाँ छुटेका भूगोलसँगै छुटेका मनहरू, हो धड्किरहेको छ यहाँ, हो धड्किरहेको छ यहाँ छुटेका भूगोलसँगै छुटेका मनहरू, एकाकार भएको स्वाधीन देशको सङ्लो नक्सा, स्वाधीन देशको सङ्लो नक्सा हो। यो कविता राईको, यो भोजपुरे स्रष्टा कविता राईको देशको नक्सा शीर्षकको कविता हामीले आजको बसाइमा प्रस्तुत गरौँ, जो नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएको कविता थियो। र कविता राईजीको यो सुन्दर कविताका लागि आभार प्रकट गर्दै, उहाँको वाङ्मयिक अनुष्ठानको थप सफलताको कामना गर्दै हामीले उहाँको सम्मानका खातिर यो नाम जस्तै कविता लेख्ने कविता राईको सुन्दरतम कवितासँगै यहाँको बाँकी जीवनको थप सतत सफलताको शुभकामना व्यक्त गर्दछु। दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ
सङ्घर्षमा कलमको यो अनलाइन माध्यम सक नेपाल र हरेक हप्ताको शनिबार बिहान 8:15 बजे प्रसारण हुने स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको आजको बसाइमा हामीले प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगितामा विजेता हुन सफल हुनुभएका कविहरूका कवितालाई प्रस्तुत गरेका छौँ र यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल अर्को कविता रहेको छ अमृता स्मृति जो धादिङे स्रष्टा हुनुहुन्छ र उहाँको कविताको शीर्षक छ डडेलु पछि पनि बसन्त आउँछ र उहाँको द्वितीय स्थान प्राप्त गर्न सफल भएको कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ डडेलो पछि पनि बसन्त आउँछ। हरियो सुसाइड नोट बोकेका परदेशीहरू आउँथे, मगाउँथे हार्दिक भावहरू, झमझमाउँथे पेशीका पाउजु र घिस्री रहन्थ्यो बुढो लौरी। हरियो सुसाइड नोट बोकेका परदेशीहरू आउँथे, मगाउँथे हार्दिक भावहरू, झमझमाउँथे प्रेसीका पाउजु र घिस्री रहन्थ्यो बुढो लौरो। आमाको घाँसको भारीसँगै गुन्जिन्थ्यो जुहारी, घन्किन्थ्यो आदिवासी धुन, ती सबै कहाँ गए? हरियो सुसाइड नोट बोकेका परदेशीहरू आउँथे, मगाउँथे हार्दिक भावहरू, झमझमाउँथे प्रेसीका पाउजु र घिस्री रहन्थ्यो बुढो लौरी। आमाको घाँसको भारीसँगै गुन्जिन्थ्यो जुहारी, घन्किन्थ्यो आदिवासी धुन, ती सबै कहाँ गए? विज्ञान दर्शन र इतिहास सुनेर थोत्रिएको पिँढीको गुन्द्री बिर्सिएर, विज्ञान दर्शन र इतिहास सुनेर थोत्रिएको पिँढीको गुन्द्री बिर्सिएर कुन यात्रामा निस्किए माथिल्ला घरे साइलाबा। भोलि यही बाटोमा भेटिएला नभेटिएला आमाका पैतालाका डोपहरू, न कुनै आहत न कुनै पच्चाप। समय आफै मलामी आफै मुर्दा बनेर लम्पसार छ। ए छिरिङ ए खान चित्र प्रदर्शन गर्न किलोको आड चाहिए जस्तै, ए छिरिङ ए खान चित्र प्रदर्शन गर्न किलोको आड चाहिए जस्तै देशलाई चाहिएको छ हाम्रा पाखुराहरूको आड, हाम्रा चेतनाहरूको आड। मौरीहरू मुर्झाउन नखोज भर्नै बाँकी छ, मौरीहरू मुर्झाउन नखोज भर्नै बाँकी छ यो देशको घारमा महको चमक। मौरीहरू मुर्झाउन नखोज भर्नै बाँकी छ यो देशको घारमा महको चमक। झुल्किन्छ हामीले जीवनभर खोजिरहेको उज्यालो घाम। झुल्किन्छ हामीले जीवनभर खोजिरहेको उज्यालो घाम। झुल्किन्छ हामीले जीवनभर खोजिरहेको उज्यालो घाम। पर्दा बनेको यो कैदी समयमा पनि तराई चुरे भावर र पहाडमा। झुल्किन्छ हामीले जीवनभर खोजिरहेको उज्यालो घाम। पर्दा बनेको यो कैदी समयमा पनि तराई चुरे भावर र पहाडमा। महाभारत हिमाल र भोटमा कुन जातका फूल फक्रिसके होला? तराई चुरे भावर र पहाडमा, महाभारत हिमाल र भोटमा कुन जातका फूल फक्रिसके होलान्? जंगलमा डडेलो पछि पनि रुख बिरुवा पलाउँछन्, जंगलमा डडेलो पछि पनि रुख बिरुवा पलाउँछन्। जंगलमा डडेलो पछि पनि बसन्त आउँछ, जंगलमा डडेलो पछि पनि बसन्त आउँछ। हो, यो डडेलो पछि पनि बसन्त आउँछ कविता यो अमृता स्मृतिजीको यो कविता, यी धादिङे स्रष्टा जसको कविता राष्ट्रिय नेपाल प्रज्ञा प्रतिष्ठानको राष्ट्रिय कविता प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल भएको थियो। र अमृताजीका यी अमृतमय बाणी र साहित्यिक याद साधना अनुष्ठान यसरी नै अगाडि बढ्दै जाओस्, हामी थप सफलताको शुभकामना व्यक्त गर्छौँ। र यसै गरी अब तृतीय स्थान प्राप्त गर्न सफल भएका कविहरूका कविता हामीसँग बाँकी छन् र यसपटक तृतीय स्थान प्राप्त गर्ने कविहरू 3 जना हुनुहुन्छ, जसमा 2 जना मातृशक्ति हुनुहुन्छ भने 1 जना पुरुष हुनुहुन्छ। यसरी प्रथम द्वितीय र तृतीय स्थान प्राप्त गर्नुभएका 5 जना कवि मध्ये 1 जना कवि पुरुष र 4 जना नारीहरूले, महिलाहरूले, दिदीबहिनीहरूले यसपटक विजेता बन्न सफल हुनुभएको छ। यो नेपाली कविताको इतिहासमा एउटा स्वर्णिम युगका रूपमा प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगिता रह्यो भने हामीले ठानेका छौँ। अब यी ताप्लेजुङकी स्रष्टा सविता बरालजीको आमा म आएँ अब शीर्षकको कविता, जुन शार्दुल विक्रीडित छन्दमा लेखिएको कविता छ र हामीले यो उहाँको छन्दलाई
उहाँकै रूपमा छन्दको मर्म अनुरूप हामीले वाचन गर्न सकौँला नसकौँला त्यो आफ्नो ठाउँमा छ। र हामीले एउटा प्रयत्न भने अवश्य गर्नेछौँ। र उहाँको कविता आमा म आएँ अब शीर्षकको यो शार्दूल विकृति छन्दको कविता यसरी सुन्नुहुन्छ। हाँस्छन् शैल मनुष्य पल्लवित छन्, बोल्छन् शिला गौरव, इन्द्रेणीमय जात धर्म थरले छर्छन् सुधा सौरभ। हाँस्छन् शैल मनुष्य पल्लवित छन्, बोल्छन् शिला गौरव, इन्द्रेणीमय जात धर्म थरले छर्छन् सुधा सौरभ। यस्तो सृष्टि कला अमूल्य निधिको बोकी महासागर, थोपो खोज्न कतै म जान्न जननी आए म अब। थोपो खोज्न कतै म जान्न जननी आए म आए अब। मिठो स्वागत बुद्धको शहरमा पस्कन्छ गिर्जा घर, मेरो वैदिक ज्ञान तर्छ जगमा विज्ञानको सागर। मिठो स्वागत बुद्धको शहरमा पस्कन्छ गिर्जा घर, मेरो वैदिक ज्ञान तर्छ जगमा विज्ञानको सागर। रोदी मादल धन नाच जितिया बन्धुत्वका रक्षक, गाउँ गान सयौं थुङ्गा सँगसँगै आमा म आए अब। गाउँ गान सय थुङ्गा सँगसँगै आमा म आए अब। टोपी बक्खु तयार छन् सडकमा, नाङ्गा नरोउन् कतै, किम कर्तव्य विमूढ बन्न नपरोस् भोकाहरूले अझै। टोपी बक्खु तयार छन् सडकमा, नाङ्गा नरोउन् कतै, किम कर्तव्य विमूढ बन्न नपरोस् भोकाहरूले अझै। यार्जा गुम्बा चिराइतो कलुषता निर्मूल पार्दै सब, बाँच्ने विश्व बचाउने रहरले आऊ म आए अब। बाँच्ने विश्व बचाउने रहरले आऊ म आए अब। मेरा पाउ समृद्ध छन् शिरौचो, छाती खुला निर्मल, सीमामा बलभद्रका कलमले गर्दैछु हस्ताक्षर। मेरा पाउ समृद्ध छन् शिरौचो, छाती खुला निर्मल, निर्मल, सीमामा बलभद्रका कलमले गर्दैछु हस्ताक्षर। साझा लक्ष्य विकासको मुलुकमा मेची र कालीसँग, नौलाद्वारा सुशान्तिका प्रगतिका खोलेर आए अब। नौलाद्वारा सुशान्तिका प्रगतिका खोलेर आए अब। बोकी माथ म विश्वमाझ साथ, नउठे काम यो शैलको, बोकी माथ म विश्व साथ नउठे के काम यो शैलको। कोशी झै अविश्रान्त बग्न नसके के अर्थ यो शैरको। बोकी माथ म विश्व साथ नउठे के काम यो शैलको। कोशी झै अविश्रान्त बग्न नसके के अर्थ यो शैरको। मेरा शैल शिखा सुरम्य सरिता साँचेर राखु सब, आफ्नै आँगनमा निचोर्न पसिना आमा म आए अब। आफ्नै आँगनमा निचोर्न पसिना आमा म आए अब। आफ्नै आँगनमा निचोर्न पसिना आमा म आए अब। यो आमा म आए अब शीर्षकको यो शार्दूल विकृति छन्दको यी ताप्लेजुङ्गे स्रष्टा सविता बरालजीको कवितालाई हामीले उहाँकै छन्द उहाँकै भावभूमिमा वाचन गर्ने प्रयत्न गर्यौं। यद्यपि हामीले उहाँकै भाव अनुसार प्रस्तुत गर्न सकेनौं त्यो यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। यदि कहीँ कतै हामीबाट कमी कमजोरीहरू भएका छन् भने यसलाई अन्यथा नमानिकन
लिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका हुन्छौँ। हाम्रो आशय भनेको यहाँको कविताको भावभूमिलाई तोडमोड गर्ने कति पनि नभइकन नेपाली कविता साहित्यका यात्रामा यो कविता प्रतियोगिताको इतिहासमा पहिलो पटक नारी श्रेष्ठहरूले मातृ स्नेहले, मातृ वन्दनाले, मातृ शक्तिले यो विजय उत्सवको झण्डा फरफराइरहेको अवस्थामा हामीले यहाँको उत्सवमा, यहाँको यो प्रतियोगिताको महोत्सवलाई उत्सव बनाउनका लागि हामीले एउटा इँटा थप्नका लागि हामीले प्रयत्न गरेका हौँ र यदि केही कमी कमजोरी भएका छन् भने यसलाई त्यही रूपमा लिनुहुनेछ भने हामीले ठानेका छौँ। प्रिय दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो अनलाइन संस्करण युट्युब च्यानल सक नेपाल। हामीले हरेक हप्ताको शनिबार बिहान 8:15 बजे स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामलाई प्रस्तुत गर्दै आएका छौँ र आजको बसाइमा यो सरजामको यो श्रृङ्खलामा, यो 32औं श्रृङ्खलामा प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगितामा विजय हुन सफल हुनुभएका कविका कविताहरूलाई प्रस्तुत गरेका छौँ र यसैको सन्दर्भमा अब बर्दियाका स्रष्टा निरञ्जना चन्द निरुजीको कविता युगिन प्रतिध्वनि शीर्षकको कविता तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको। उहाँ सुन्दर गजल लेख्नुहुन्छ, साइनो लेख्नुहुन्छ। पछिल्लो समय नेपाली साहित्यका विधामा थपिएको साइनो विधामा कविता कृति प्रकाशन गर्ने नारी स्रष्टा हुनुहुन्छ। निरुको साइनो सङ्ग्रह पनि प्रकाशन गर्नुभएको छ भने निरूपण उहाँको अर्को कृति प्रकाशन भएको हामीले केही समय अगाडि थाहा पाएका थियौँ र आज यसरी प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगितामा विजेता भएर तेस्रो स्थान प्राप्त गरेको उहाँको युगिन प्रतिध्वनि कविताले तेस्रो स्थान प्राप्त गरेको हामीलाई निकै गौरवान्वित भएको छ र उहाँको युगिन प्रतिध्वनि कविता यसरी सुरु हुन्छ। अणु र परमाणुका मुटु थर्काउने हाँकहरूसँगै भस्मासुर र भाइरसका पटक पटकका विश्वयुद्धहरू र सिमानाका रक्त रङ्गित कथाहरूले निम्त्याएका युगिन त्रासदीहरूमा छातीमा अड्याएर जीवन पिदिउँ घामका लप्काहरू, छाइदिउँ शीतलता सँगालेर जुनका टुक्राहरू, लाइदिउँ माला उनेर गुलाँसका थुङ्गाहरू। अणु र परमाणुका मुटु थर्काउने हाँकहरूसँगै भस्मासुर र भाइरसका पटक पटकका विश्वयुद्धहरू र सिमानाका रक्त रङ्जित कथाहरूले निम्त्याएका युगिन त्रासदीहरूमा छातीमा अड्याएर जीवन पिदिउँ घामका लक्काहरू, छाइदिउँ शीतलता सँगालेर जुनका टुक्राहरू, लाइदिउँ माला उनेर गुराँसका थुङ्गाहरू। विशाल हृदयको खाने विश्व भूगोलको एक टुक्रा मेरो देश, विशाल हृदयहरूको खाने विश्व भूगोलको एक टुक्रा मेरो देश, धावा दिएर गाउँछ गीत वीरताको र उचालेर चन्द्र सूर्य म लगाउँछु सिन्दुर। विश्व भूगोलको एक टुक्रा मेरो देश, धावा दिएर गाउँछ गीत वीरताको र उचालेर चन्द्र सूर्य म लगाउँछु सिन्दुर। भुइँको एक चिम्टी माटो उठाए गाउँछु गीत सगरमाथा उचाइको। विश्व भूगोलको एक टुक्रा मेरो देश, धावा दिएर गाउँछ गीत वीरताको र उचालेर चन्द्र सूर्य म लगाउँछु सिन्दुर। भुइँको एक चिम्टी माटो उठाए गाउँछु गीत सगरमाथा उचाइको। छोडेर विध्वंसका अस्त्रहरू आत्मज्ञान विस्फोट गराए कोहिनूर उज्यालोमा। छोडेर विध्वंसका अस्त्रहरू आत्मज्ञान विस्फोट गराई कोहिनूर उज्यालोमा। गरिदिउँ बीजारोपण शान्तिका सम्बोधी आँखाहरूको, गरिदिउँ बीजारोपण शान्तिका सम्बोधी आँखाहरूको। विश्व ब्रह्माण्ड भर गुन्जाएर बुद्धका मन्त्र ध्वनिहरू, उडाइदेऊ सेता परेवाका जोडीहरू, उडाइदेऊ सेता परेवाका जोडीहरू। रोग भोग शोक अनेक सन्नाटाहरू मेटाउँछ, उडाइदेऊ सेता परेवाका जोडीहरू। रोग भोग शोक अनेक सन्नाटाहरू मेटाएर छरिदेऊ मानवताका सम्यक बीजहरू। आऊ श्रमका पुजारीहरू, आऊ श्रमका पुजारीहरू, पौरखी जिजीविसा फुलाएर। आऊ श्रमका पुजारीहरू, पौरखी जिजीविसा फुलाएर फिजाइदेऊ दायित्वका नवरङ्ग आकाशभरि। आऊ श्रमका पुजारीहरू, पौरखी जिजीविसा फुलाएर फिजाइदेऊ दायित्वका नवरङ्ग आकाशभरि। समृद्धिका आशातीत रङ्गहरू इन्द्रणीमा पोतिदेऊ धरतीमा झिकाएर। चिहानैबाट जुर्मुराएर बिहानैबाट भ्युजिएर, पोतिदेऊ धरतीमा झिकाएर। चिहानबाटै जुर्मुराएर बिहानबाटै भ्युजिएर। रोपिदेऊ समानताका सुन्दर बाटाहरू, रोपिदेऊ समानताका सुन्दर बाटाहरू।
जीवनका अप्ठ्यारा आँधीहुरीहरूमा मैदानबाट दौडिँदै चुचुराहरू गर्जदै, जीवनका अप्ठ्यारा आँधीहुरीहरूमा मैदानबाट दौडिँदै चुचुराबाट गज्रिँदै खेलिदेऊ पैठेजोरी 37 साल भएर। उठ ए झुपडीका ताता मान्छेहरू, उठ ए झुपडीका ताता मान्छेहरू, सल्काइदेऊ चिराग मूर्छना लगाएर। उठ ए झुपडीका ताता मान्छेहरू, सल्काइदेऊ चिराग मूर्छना लगाएर। जाग ए किनाराकृत निन्याउरा मान्छेहरू, जाग ए किनारीकृत निन्याउरा मान्छेहरू, बुलन्द गराइदेऊ दबाइएका आवाज, बुलन्द गराइदेऊ दबाइएका आवाज, बुलन्द गराइदेऊ दबाइएका आवाज। पुरिदेऊ गहिरा खाडलहरू, पुरिदेऊ गहिरा खाडलहरू। यो युगिन प्रतिध्वनि शीर्षकको यो निरञ्जना चन्द निरुचिको यो सुन्दरतम कवितालाई आजको बसाइमा हामीले प्रस्तुत गर्ने प्रयत्न गर्यौं। यो तेस्रो स्थान प्राप्त गर्न सफल भएको निरुजीको कविताका लागि बधाई ज्ञापन गर्दै यहाँको काव्यिक यात्रा, साहित्य साधनाको यात्रा अझै समृद्ध हुँदै सखर माथाको शिखरतर्फ लम्किँदै गरेको देख्न पाइयो। हामी यो अपेक्षा राख्छौँ, यो शुभ भावना अभिव्यक्त गर्छौँ, यो शुभकामना। र यसै गरी प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्न सफल अर्का स्रष्टा नुवाको स्रष्टा प्रकाश सिलवालजीको बोधिसत्वको खोप शीर्षकको अन्तिम कविता आजको बसाइमा रहेको छ हामीसँग। र प्रिय दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको अनलाइन टेलिभिजन सक नेपालका माध्यमबाट स्रष्टाका सिर्जना मैत्री साप्ताहिक कार्यक्रम सरजाम। र आजको यो सरजामको आजको श्रृङ्खलामा प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता प्रतियोगितामा विजेता हुन् प्रथम द्वितीय तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएका 5 जना कविका कविताहरूलाई हामीले प्रस्तुत गरेर उहाँहरूको सम्मान गर्ने प्रयत्न गरेका छौँ। उहाँको सिर्जनाको सम्मान गर्ने यो अभ्यास गऱ्यौँ, प्रयास गऱ्यौँ भन्ने हामीले ठानेका छौँ। र अबको बसाइमा प्रकाश सिलवाल नुवाकोटे स्रष्टा प्रकाश सिलवालको बोधिसत्वको खोप शीर्षकको कविता बाँकी छ हामीसँग। र उहाँको कविता यसरी सुरु हुन्छ। कुनै जादुगरले कागजका पानाहरूलाई चपाई चपाई स्वाद निलेर वाल्ती पानी निकाले झैं, कुनै जादुगरले कागजका पानाहरूलाई चपाई चपाई स्वाद निलेर वाल्ती पानी निकाले झैं, किन चटक हेर्न विवश छन् स्वयम्भीको आँखाहरू। कुनै जादुगरले कागजका पानाहरूलाई चपाई चपाई स्वाद निलेर वाल्ती पानी निकाले झैं, किन चटक हेर्न विवश छन् स्वयम्भूका आँखाहरू। घरि कर्मी मौरीहरूलाई डकैतीले झैं घेर्न खोज्छ, घरि कर्म मौरीहरूलाई डकैतीले झैं घेर्न खोज्छ, घरि आफैलाई जिउँदै जलाएको सपना देख्छ, घरि कर्म मौरीहरूलाई डकैतीले झैं घेर्न खोज्छ, घरि आफैलाई जिउँदै जलाएको सपना देख्छ र आफ्नै मलामीको जुलुसलाई घण्टौं कर्कश सम्बोधन गर्छ। यो कस्तो संक्रमण हो, यो कस्तो संक्रमण हो जसले लाली गुराँसको सुगन्धमा बाँचिरहेको डाँफे चरीको श्वास थैलीलाई जलमलाउन दिँदैन। यो कस्तो संक्रमण हो जसले लाली गुराँसको सुगन्धमा बाँचिरहेको डाँफे चरीको श्वास थैलीलाई जलमलाउन दिँदैन। प्राण वायु प्रवाह हुने कोशिका पत्रहरूलाई नै कुनै समय नेपालको मानचित्रबाट काला पानी लिम्पुवा धेरा र लिपु लेकलाई अलग गराए झैं क्षणभरमै अलग गराइदिन सक्छ। यो कस्तो संक्रमण हो जसले लाली गुराँसको सुगन्धमा बाँचिरहेको डाँफे चरीको श्वास थैलीलाई चलमलाउन दिँदैन। प्राण वायु प्रवाह हुने कोशिका पत्रहरूलाई नै कुनै समय नेपालको मानचित्रबाट काला पानी लिम्पिया धुरुवा र लिपु लेकलाई अलग गराए झैं क्षणभरमै अलग गराइदिन सक्छ। रक्त नली भित्रको होमोग्लोबिन तत्त्वलाई चैत मासको खहरे झैं सुकाइदिएर आनन्द लिन चाहन्छ। अशान्ति र पृथकतावादका सूत्रधारहरूलाई अशान्ति र पृथकतावादका सूत्रधारहरूलाई रानी महलका जोडीले झैं असीम प्रेमको आलिङ्गन सुम्पन छाड्दैन। यति बेला म आधुनिक धन्वन्तरी भएर, यति बेला म आधुनिक धन्वन्तरी भएर, यति बेला म आधुनिक धन्वन्तरी भएर समृद्धिको धारालाई सम्झिएर
यति बेलामा आधुनिक धन्वन्तरी भएर समृद्धिको धरहरालाई सम्झिएर एउटा यस्तो मेसिन बनाउँदैछु जसले तुरुन्तै पत्ता लगाउनेछ यो भयानक भाइरसका कारण र असरहरू, जसले तुरुन्तै पत्ता लगाउनेछ यो भयानक भाइरसका कारण र असरहरू। प्रिय बुद्ध भूमि विरुद्धका घातक कुण्ठाहरू र तुच्छ स्वार्थीका बीजहरू, प्रिय बुद्ध भूमि विरुद्धका घातक कुण्ठा र तुच्छ स्वार्थका बीजहरू, सुन सुन म एउटा यस्तो बोधिसत्व खोप बनाउँदैछु, सुन सुन म एउटा यस्तो बोधिसत्व खोप बनाउँदैछु जसले पहिलो मात्रामै परास्त गर्नेछ, जसले पहिलो मात्रामै परास्त गर्नेछ सगरमाथा हाँस्दा रमाउन नसक्ने, सगरमाथा हाँस्दा रमाउन नसक्ने विकृत स्नायु ग्रन्थीका तमाम संक्रमणहरू। सुन सुन म एउटा यस्तो बोधिसत्व खोप बनाउँदैछु, सुन सुन म एउटा यस्तो बोधिसत्व खोप बनाउँदैछु जसले पहिलो मात्रामै परास्त गर्नेछ सगरमाथा हाँस्दा रमाउन नसक्ने विकृत स्नायु ग्रन्थीका तमाम संक्रमणहरू, विकृत स्नायु ग्रन्थीका तमाम संक्रमण। यो बोधिसत्वको खोप शीर्षकको प्रकाश सिलवाल, नुवाकोट स्रष्टा प्रकाश सिलवालको यो नेपाल प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगितामा तेस्रो स्थान प्राप्त गर्न सफल कविता। प्रिय दर्शकबिन, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको यो अनलाइन टेलिभिजन सब नेपाल र हामीले हरेक हप्ताको शनिबार बिहान 8:15 बजे स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामलाई प्रस्तुत गर्दै आएका छौं र यसै क्रममा आजको बसाइमा हामीले प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता प्रतियोगितामा विजेता हुन सफल हुनुभएका, प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएका 5 जना कविका बेजोड 5 कविताहरूलाई प्रस्तुत गरेर आजको यो बिहानीलाई हामीले शुभ बिहानी बनाउने प्रयत्न गर्यौं। तपाईले पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कस्तो लागेको छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।